मैले निकालेँ है। अमर प्रहरी निरीक्षक श्री ब्रह्मबहादुर केसी यो पदपत्र ग्रहण गर्दै हुन उहाँकी धर्मपत्नी श्रीमती दुर्गा शिशुलाई हार्दिक अनुरोध गर्दछु। अमर प्रहरी सहायक निरीक्षक श्री देवी बहादुर गिरी यो पदपत्र ग्रहण गरिदिन उहाँकी धर्मपत्नी श्रीमती मीना पुरीजीलाई हार्दिक अनुरोध गर्दछु। अमर प्रहरी सहायक निरीक्षक श्री राजेश विक यो पदपत्र ग्रहण गरिदिनु हुन उहाँकी धर्मपत्नी श्रीमती कला विकासज्यूलाई हार्दिक अनुरोध गर्दछु। अमर प्रहरी हवलदार युवराज भण्डारी यो पदपत्र ग्रहण गरिदिनु हुन उहाँकी धर्मपत्नी श्रीमती सावित्री भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी तत्कालीन माओवादी सशस्त्र द्वन्द्वमा घाइते भई उपचारको क्रममा अमरत्व प्राप्त गर्नुहुने अमर प्रहरी हुनुहुन्छ अमर प्रहरी हवलदार श्री भक्तिराम महतो। कर्तव्यनिष्ठ, लगनशील, इमान्दार र सङ्गठनप्रति आस्थावान रही अमरत्व प्राप्त गर्ने प्रहरीप्रति सङ्गठन अनन्तकालसम्म ऋणी रहने र उहाँको अविस्मरणीय प्राणोत्सर्गका गाथा प्रत्येक प्रहरीका स्पन्दनमा प्रेरणाको स्रोतको रूपमा सदा जीवित रहनेछ। यो कदरपत्र ग्रहण गरिदिनु हुन उहाँकी धर्मपत्नी श्रीमती रामप्यारी महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु। कदरपत्र प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। अब यसपछि अमर प्रहरीका परिवारलाई सद्भाव सहयोग प्रदान गरिदिनु हुन नेपाल प्रहरी श्रीमती सङ्घीय अध्यक्ष श्रीमती सिर्जना थापाज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। सद्भाव सहयोग प्रदान गरिदिनु भएकोमा नेपाल प्रहरी श्रीमती सङ्घीय अध्यक्षज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अबको क्रममा नेपाल प्रहरीको वार्षिक प्रकाशन प्रहरी दर्पण 2078 पुलिस मिरर 2021 लोकार्पणको कार्यक्रम रहेकोले प्रहरी दर्पण 2078 लोकार्पण गरिदिनु हुन प्रमुख अतिथिज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
प्रहरी दर्पण 2078 पुलिस मिरर 2021 लोकार्पण गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। कार्यक्रम अनुसार अवकाश प्राप्त प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेल र उहाँको धर्मपत्नी मीना खरेलज्यूको नामबाट अच्युत मीना अशक्त प्रहरी कर्मचारी वृत्ति अक्षयको स्थापनाको लागि गत वर्ष रकम हस्तान्तरण गरिएकोमा यस वर्षदेखि उत्कृष्ट विद्यार्थी भाइ बहिनीहरूलाई छात्रवृत्ति प्रदान गर्ने कार्यको थालनी गरिएको छ। उत्कृष्ट विद्यार्थीलाई पुरस्कार तथा छात्रवृत्ति प्रदान गरिदिनुहुन यस कार्यक्रमका प्रमुख अतिथि ज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। पुरस्कार प्राप्त गर्नुभएको छ अमर प्रहरी प्रहरी सहायक निरीक्षक रामबहादुर खड्काको सुपुत्री सञ्जीविनी खड्का, त्यसै गरी अमर प्रहरी प्रहरी जवान मनोज कुमार हमालको सुपुत्र हार्दिक हमाल, छात्रवृत्ति प्राप्त गर्नुभएको छ अमर प्रहरी प्रहरी जवान रामबहादुर चौधरीको सुपुत्री निमृत चौधरी र अमर प्रहरी शेर सिंह साउदको सुपुत्र अनिल साउद। पुरस्कार तथा छात्रवृत्ति प्रदान गरिदिनु भएकोमा प्रमुख अतिथिज्यू समक्ष हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। अब यसपछि लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानको कार्यक्रम रहेको हुँदा अवार्ड प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। यस वर्षको लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिएको छ नेपाल प्रहरीको प्रथम महिला प्रहरी सहायक निरीक्षक अवकाश प्राप्त चैतमाया डङ्गोलज्यूलाई। नेपाल प्रहरीमा महिला प्रहरी समुदायलाई पहिलो पटक प्रतिनिधित्व गर्दै गौरवशाली इतिहास रच्नुभएकी उहाँले आजका दिनसम्म पनि हामीलाई प्रेरित गरि नै रहनु भएको छ। उहाँलाई प्रदान गरिएको लाइफ टाइम अचिभमेन्ट अवार्ड वाचन गर्ने अनुमति चाहन्छु। नेपाल सरकार गृह मन्त्रालय प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ लाइफ टाइम अचिभमेन्ट अवार्ड पूर्व प्रहरी सहायक निरीक्षक चैतमाया डङ्गोल, काठमाडौँ महानगरपालिका 7 चाबहिल काठमाडौँ। नेपाल प्रहरीमा पहिलो महिला कन्स्टेबलको रूपमा विक्रमसम्म 2008 3 महिना 11 गते सेवा प्रवेश गरी 31 वर्ष 7 महिना 22 दिन अनवरत रूपमा कार्यरत रही मुलुकमा शान्ति सुरक्षा कायम राख्न उच्च व्यावसायिक आचरणमा रही तोकिएको जिम्मेवारी उत्कृष्ट तवरले निर्वाह गर्दै नागरिक प्रहरी संगठन र समग्र राष्ट्रपति अविच्छिन्न रूपमा पुर्याउनु भएको अनुकरणीय सेवा र निष्ठापूर्ण योगदानको कदर स्वरूप प्रहरी दिवस 2078 को अवसरमा यहाँलाई लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मानित गरिएको छ। भविष्यमा राष्ट्र र नागरिक सेवामा यहाँ सदैव समर्पित रहिरहनुहुनेछ भन्ने विश्वास लिँदै यहाँको आगामी जीवन सुखमय रहोस् भन्ने शुभेच्छा एवं हार्दिक बधाई ज्ञापन गर्दछु। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री, मिति 2078 साल असोज 20 गते बुधबार। अबको क्रममा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि यस कार्यक्रमका विशेष अतिथि माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। छैसठीऔं प्रहरी दिवसको प्रमुख अतिथि सम्माननीय शेरबहादुर देउपाज्यू, अमर प्रहरी
का परिवारजन, आजको यस महत्त्वपूर्ण समारोहका विशिष्ट अतिथिज्यूहरू र नेपाल प्रहरीका महानिरीक्षकज्यू र अमर प्रहरी परिवारका सम्पूर्ण सदस्यहरू र यस समारोहमा सहभागी भइरहनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू र भद्रजन, सर्वप्रथम म प्रहरी दिवसको यस समारोहमा अमर प्रहरी जसले वीर गति प्राप्त गर्नुभएको छ उहाँहरूलाई हार्दिक सम्मान र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अमर प्रहरी परिवारका प्रति म हार्दिक सम्मान र संवेदना व्यक्त गर्न चाहन्छु। जनताको जीवनको रक्षा गर्नु राज्यको पहिलो दायित्व हो। यो दायित्व निर्वाह गर्ने क्रममा स्थापना कालदेखि नै प्रहरीहरूले आफ्नो जीवनको आहुति दिनुभएको छ, वीरगति प्राप्त गर्नुभएको छ। ती अमर प्रहरीहरू सदैव स्मरणीय र सम्माननीय हुनुहुन्छ। म पुनः उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। नागरिकको जीवन रक्षाको साथसाथै शान्ति सुरक्षा बहाल गर्ने, देशमा अमन चैन स्थापना गर्ने, संविधान र विधिको पालना गर्ने, पालना गराउने यो महत्त्वपूर्ण जिम्मेवारी सरकारको एउटा अभिन्न अङ्गको रूपमा नेपाल प्रहरीले गर्दै आएको छ। म यो महत्त्वपूर्ण समारोहमा नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षकज्यूहरू र सबै भूतपूर्व प्रहरीका जवानहरू, अधिकृतहरू, वरिष्ठ अधिकृतहरूलाई पनि आफ्नो जीवनको महत्त्वपूर्ण समय नेपाल प्रहरीको माध्यमबाट राष्ट्र सेवामा समर्पण गर्नुभएकोमा म उहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। सरकारको एउटा अभिन्न अङ्गको रूपमा रहेको नेपाल प्रहरीले नेपालको राष्ट्रियताका लागि पनि, संविधानको रक्षाका लागि पनि, विधिको शासनका लागि पनि, आम नागरिकको जीवन रक्षाका लागि पनि आफूलाई सदैव अग्रपन्थीमा रहेर कर्तव्यनिष्ठ रहेको छ, समर्पण गर्दै आएको छ। सरकारको विरोध गर्नु पर्यो भने हाम्रो कुनै निर्णयका कारणले, अभिव्यक्तिका कारणले एउटा पोस्टमा उभिरहेको वर्दीधारी प्रहरी, साधारण प्रहरी होस् या ट्राफिक प्रहरी, सबभन्दा पहिला आक्रोशको शिकार उसैले बेहोर्नुपर्छ। आक्रमणको शिकार सबभन्दा पहिलो पंक्तिमा एउटा पोस्टमा उभिरहेको वर्दीधारी हुन्छ। तिनको कसरी रक्षा गर्ने, तिनको परिवारको जीवनयापनलाई कसरी सहज गराउने, अहिलेको नयाँ
चुनौतीहरूको सामना गर्न, अपराध नियन्त्रण र अनुसन्धान, शान्ति सुव्यवस्था कायम गर्न, सुरक्षा निकायहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभागलाई कसरी आधुनिकीकरण गर्ने, कसरी साधन सम्पन्न गराउने, नयाँ चुनौतीहरूको सामना गर्न कसरी उहाँहरूलाई सरकारले सहयोग पुर्याउने, त्यतापट्टि वर्तमान सरकार ज्यादै नै संवेदनशील र गम्भीर रूपमा रहेको छ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाजी आफ्नो जीवनको प्रारम्भिक युवाकालमा गृह मन्त्रालयको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्नुभएको छ र आज हामीले यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उहाँलाई पाएका छौँ। यो गृह मन्त्रालय परिवारका लागि पनि र नेपाल प्रहरीको समस्त परिवारजनलाई पनि यो सुखद र गौरवशाली अवसरको रूपमा मैले लिएको छु। किनकि प्रहरीलाई कर्तव्यनिष्ठ बनाउन, साधन सम्पन्न बनाउन, प्रहरीका समस्याहरूलाई सम्बोधन गर्न, उनीहरूलाई राष्ट्र सेवा र जनता सेवाप्रति प्रेरित गरिरहन उहाँले अभिभावकत्व भूमिका सदैव निर्वाह गरिरहनु भएको छ। अहिले वर्तमान अवस्थामा पनि प्रहरीलाई कसरी सबल र सक्षम बनाउने, त्यसमा सरकारले गर्नुपर्ने भूमिका र दायित्व निर्वाह गर्नका लागि आवश्यक बजेट वृद्धि गर्नका लागि पनि सम्माननीय प्रधानमन्त्रीजीको ज्यादै नै सकारात्मक र अभिभावकपूर्ण भूमिकाको म हार्दिक सराहना गर्न चाहन्छु। त्यस्तै पछिल्लो पटक बाढी पहिरो, प्राकृतिक विपदमा उद्धार, राहत र व्यवस्थापनका लागि र कोभिड-19 को महामारीको बेलामा आफ्नो जीवनलाई समेत जोखिममा पारेर, सङ्क्रमणको समेत प्रभाव नगरेर, आफ्नो जीवनको समेत प्रभाव नगरेर अग्रपन्थीमा रहेर नेपाल प्रहरीले, नेपालको सुरक्षा निकायले नेपाली जनताको जीवन रक्षाको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यो नेपालको इतिहासमा सदैव स्वर्ण अक्षरले अंकित भएर रहनेछ। म नेपाल सरकारको गृहमन्त्रीको हैसियतले यस्तो महामारीको बेलामा आफ्नो जीवनको प्रभाव नगरेर जनताको जीवन रक्षाको लागि कर्तव्यनिष्ठ भएर आफ्नो दायित्व पालनामा अग्रसर रहेका सम्पूर्ण प्रहरी जवान, अधिकृतहरू, जुनियर अधिकृत र सबै वरिष्ठ अधिकृतहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरीको सांगठनिक संरचनालाई बलियो बनाउने क्रममा देशभरि कर्तव्यनिष्ठ रहेका नेपाल प्रहरीका जवानहरू, सिपाहीहरू, हेड कन्स्टेबल, हरदारहरू, जुनियर प्रहरी अधिकृत र सिनियर प्रहरी अधिकृतहरू सबैको भूमिकाको बारेमा हामीले सन्तुलित र गम्भीर रूपमा निर्णय गर्नुपर्दछ भन्ने पनि म आग्रह गर्न चाहन्छु। आगामी दिनमा नेपाल सरकार अझै प्रहरी मैत्री हुनेछ। प्रहरीको क्षमता अझै वृद्धि गर्न नेपाल सरकार कटिबद्ध रहनेछ। यो आजको 66औं प्रहरी दिवसमा म समस्त प्रहरी जवान, जुनियर प्रहरी अधिकृतहरू र वरिष्ठ प्रहरी अधिकृतहरूको आफ्नो
दायित्व निर्वाह गर्ने क्रममा आफ्नो कर्तव्य पालना गर्ने क्रममा तपाईहरु सबै उत्कृष्ट ठहरिनुहोस्। तपाईहरुले दायित्व निर्वाह गर्ने क्रममा राष्ट्रका लागि, जनताका लागि, जनताको रक्षा र हक हितका लागि संवेदनशील हुँदै हुनुहुन्छ। अझै गम्भीर र संवेदनशील बन्नुहोस्, त्यसको म हार्दिक शुभकामना दिन चाहन्छु र यो कार्यक्रममा सहभागी हुने अवसर पाएको छु। त्यसका लागि प्रहरी महानिरीक्षक लगायत समस्त प्रहरी परिवारलाई धन्यवाद दिन चाहन्छु। आज देशभरि नै प्रहरी दिवस हामीले मनाइरहेका छौँ। यो प्रहरी प्रधान कार्यालयको मूल समारोह मार्फत ती सबै कार्यक्रमहरूले प्रहरी परिवारमा नयाँ उत्साह, नयाँ प्रेरणा, नयाँ हौसला प्रदान गरोस्, त्यसको लागि पनि म सबैलाई हार्दिक शुभेच्छा व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल। मन्तव्यको लागि विशेष अतिथि माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। 66औं प्रहरी दिवस 2078 को अवसरमा आयोजित प्रहरी दिवस विशेष कार्यक्रमलाई सम्बोधन गरिदिनुहुन आजका हाम्रा प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। अमर प्रहरी का परिवारजन, माननीय गृहमंत्रीज्यू, संवैधानिक निकाय का माननीय आयुक्तजीहरू, सुरक्षा निकाय का प्रमुखजीहरू, सकल दर्जा का प्रहरी कर्मचारीहरू, सञ्चारकर्मी मित्रहरू तथा उपस्थित भद्र महिला तथा सज्जनवृन्द, नेपाल प्रहरीबाट 66औं प्रहरी दिवसको अवसरमा आयोजित विशेष कार्यक्रममा सहभागी हुनु पाएकोमा मलाई अत्यन्त खुसी लागेको छ। आज यस विशेष दिनमा सम्पूर्ण प्रहरी कर्मचारीलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। यस अवसरमा शहादत प्राप्त शहीद अमर प्रहरी कर्मचारीको योगदानलाई स्मरण गर्दै नेपाल आमाका ती सपूत प्रति श्रद्धा सुमन अर्पण गर्दछु। घाइते रहनुभएका प्रहरी कर्मचारीका शीघ्र स्वास्थ्यको लाभ कामना गर्दछु। अमर प्रहरीका परिवारको पीडाका क्षणमा नेपाल सरकार सदैव साथमा रहेको छ भन्ने विश्वास समेत दिलाउन चाहन्छु। विगतका 2 वर्षदेखि हामीले कोभिड-19 को महामारीको संक्रमण जोखिमलाई झेलिरहेका छौँ। महामारीको यस घडीमा संक्रमण फैलिन नदिन गरेका निर्णय कार्यान्वयनमा अग्रभागमा रही नेपाल प्रहरीले अनवरत रूपमा पुर्याएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। नेपाल प्रहरी अपराधको सञ्जाल र अवांछित गतिविधि निस्तेज गर्न दृढ सङ्कल्पित रहेको छ। हालको परिस्थितिको कुनै प्रभाव नगरी सङ्गठनका प्रत्येक सदस्यहरू पेशागत कर्तव्य पालनमा अझ उच्च मनोबलका साथ कार्य सम्पादनमा खटिनुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। विज्ञान र प्रविधिको तीव्र विकास भइरहेको वर्तमान अवस्थामा सङ्गठित एवं वित्तीय सञ्जालमा आधारित भएर विश्वभरि फैलिएका अपराधका नयाँ प्रवृत्ति शैलीहरूप्रति नेपाल प्रहरी ज्यादै चनाखो र प्रभावकारी हुनुपर्ने जरुरी ठानेको ठान्छु।
निष्पक्ष अनुसन्धान र कानुन कार्यान्वयन कानुनी राज्यका आधार हुन्। निष्पक्ष अनुसन्धानले पीडितलाई न्याय दिलाउनुका साथै राज्यमा दण्डहीनताको अन्त्य गर्न समेत मद्दत गर्दछ। कुनै स्वार्थ वा शक्तिबाट प्रभावित नभई निष्पक्ष अनुसन्धान कार्यमा नेपाल प्रहरीले समझौता गर्दैन भन्ने मैले विश्वास लिएको छु। प्रहरी सङ्गठनले थालेका सुधारका रचनात्मक कार्यलाई सफल तुल्याई नेपाल प्रहरीको संस्थागत विकास मार्फत प्रभावकारी ढङ्गबाट प्रहरी सेवा प्रवाह गर्न विशेष आग्रह गर्दछु। सरकारले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्दै सुरक्षा निकायहरूलाई सक्षम, निष्पक्ष र पारदर्शी र जनउत्तरदायी रूपमा सञ्चालन गर्ने सुरक्षा अङ्गको व्यावसायिकतामा जोड दिँदै मनोबल उच्च बनाउन आवश्यक साधन स्रोत उपलब्ध गराउने लगायतका नीति कार्यक्रमहरू समेत सार्वजनिक गरेको छ। आज लाइफटाइम अचिभमेन्ट अवार्डबाट पुरस्कृत हुने नेपाल प्रहरीको प्रथम महिला पूर्व प्रहरी अधिकृत लगायत विभिन्न विधामा सम्मिलित हुने महानुभावहरूप्रति हार्दिक बधाई ज्ञापन गर्दछु। 66औं प्रहरी दिवसको अवसरमा आयोजित यस विशेष कार्यक्रममा प्रहरी महानिरीक्षक लगायत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई हार्दिक शुभकामनाका साथ व्यावसायिक सफलता एवं समुन्नत भविष्यको कामना गर्दछु। अन्तमा नजिकै आइरहेको विजयादशमी, दीपावली, नेपाल सम्बद्ध छठ पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल। आफ्नो अत्यन्त महत्त्वपूर्ण, सारगर्भित र प्रेरणादायी सम्बोधनको लागि प्रमुख अतिथिज्यूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। अब यसपछि प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाज्यूलाई कृतज्ञताको चिनो टोकन अफ ग्राटिट्युड प्रदान गरिदिनुहुन श्रीमान प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। अबको क्रममा विशेष अतिथि माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई कृतज्ञताको चिनो टोकन अफ ग्र्याटिट्युड प्रदान गरिदिनुहुन श्रीमान प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यू समक्ष हार्दिक अनुरोध गर्दछु। यस पश्चात प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूको महत्त्वपूर्ण समुपस्थितिको लागि धन्यवाद मन्तव्य व्यक्त गरिदिनुहुन संगठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यू समक्ष सादर अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय न्यायाधिवक्ताज्यू, श्रीमान प्रधान सेनापतिज्यू, अख्तियार दुरुपयोग निवारण आयोगका माननीय आयुक्तज्यू, श्रीमान गृह सचिवज्यू, सुरक्षा निकायका आदरणीय सहकर्मी प्रमुखज्यूहरू, अग्रज आदरणीय पूर्व प्रहरी महानिरीक्षकज्यूहरू, पूर्व प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, नेपाली सेना, निजामती सेवा, सशस्त्र प्रहरी बलबाट पाल्नुभएका वरिष्ठ अधिकृतज्यूहरू, नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षकज्यू, प्रहरी नायब महानिरीक्षकज्यू तथा अन्य वरिष्ठ प्रहरी अधिकृतज्यूहरू, नेपाल र नेपालीका लागि जीवन उत्सर्ग गर्नुहुने अमर प्रहरीका स्वजनहरू, हामीलाई प्रत्यक्ष हेरिरहनुभएका भद्र महिला तथा सज्जनवृन्द, सञ्चारकर्मी मित्रहरू, हामी नेपाल प्रहरीको स्थापना दिवसको रूपमा मनाइने प्रहरी दिवसको 66औं संस्करण मनाउने क्रममा छौँ। कोभिड-19 को महामारीको प्रतिकूलताबीच सम्माननीय प्रधानमन्त्रीज्यूबाट हाम्रो आमन्त्रणलाई हार्दिकतापूर्वक स्वीकार गरी प्रमुख अतिथिको रूपमा गरिमामय उपस्थिति प्रदान गर्नुभएकोमा
म कृतज्ञता प्रकट गर्न चाहन्छु। सम्माननीय ज्यूबाट भर्खरै भएको सामयिक निर्देशन सम्बोधनबाट यस्तो विषम परिस्थितिमा फर्स्ट रेस्पोन्डरको रूपमा हामीले निर्वाह गरेको भूमिकाले थप उचाइ प्राप्त गरेको महसुस भएको छ। यसै गरी माननीय गृहमन्त्रीज्यूको विशेष उपस्थितिका लागि पनि सङ्गठनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। माननीय महान्यायाधिवक्ताज्यू, श्रीमान प्रधान सेनापतिज्यू, माननीय आयुक्तज्यू र श्रीमान गृह सचिवज्यूको उपस्थितिको प्रसङ्ग पनि म यहाँ हार्दिकता साथ उठाउन चाहन्छु। सुरक्षा निकायका प्रमुखज्यू लगायत तालुक गृह मन्त्रालयबाट उपस्थित अन्य सबै वरिष्ठ निजामती तथा सुरक्षा अधिकारीज्यूहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो सहकार्य र सहयात्राले राष्ट्रको समग्र सुरक्षा व्यवस्था र नागरिकहरूको हामीप्रतिको अपेक्षा पुरा गर्न सकिन्छ। यहाँहरूको सङ्गठनबाट प्राप्त मनकारी सहयोगको लागि पनि म अनुग्रहित छु। हाम्रा अग्रज समादरणीय पूर्व प्रहरी महानिरीक्षकज्यूहरू लगायत अन्य उपस्थित तथा अनुपस्थित सबै पूर्व प्रहरी अधिकृत तथा जवानहरूप्रति पनि म कृतज्ञता व्यक्त गर्न चाहन्छु। नेपाल प्रहरीको आजको स्वरूप यहाँहरूको मेहनतले बनेको हो। आज हामी परिस्थितिजन्य प्रतिकूलताका कारण ठुलो सङ्ख्यामा उपस्थित हुन सकेनौँ। अवस्था अनुकूल भएमा हामी आगामी दिनमा विशेष भव्य कार्यक्रम आयोजना गर्ने नै छौँ। यसै सन्दर्भमा प्रहरी दिवसको प्रथा प्रारम्भ गर्नुहुने आदरणीय पूर्व प्रहरी महानिरीक्षक मोतीलाल बोहराज्यूप्रति पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब पढिने हरफहरू म यस वर्ष मृत्युवरण गर्ने अमर प्रहरी तथा स्वजनप्रति समर्पित गर्न चाहन्छु। मृत्यु निजी मामिला हुन सक्छ। त्यही मृत्यु जब देश र नागरिकसँग जोडिन्छ तब त्यो महान र अतुलनीय हुन्छ। संस्थागत रूपमा 1723 प्रहरी कर्मचारीहरूको शहादत अकल्पनीय क्षतिको विषय हो, परन्तु यो सङ्ख्यामा प्रहरी सङ्गठन गौरवान्वित पनि छ। सङ्गठन प्रमुखको हैसियतले सबै वीर अमर प्रहरीहरूप्रति नतमस्तक रहँदै उहाँहरू हाम्रो प्रेरणाको स्रोत र अदम्य साहसको मिनार भएको बेहोरा श्रद्धा सुमनसहित उद्घोष गर्न चाहन्छु। साथै उपचाररत प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। प्रचुर स्वास्थ्य जोखिमको अवस्थामा पनि नागरिकको सेवामा समर्पित भई ओजस्वी मृत्युवरण गर्न किञ्चित नमान्ने व्यावसायिक रूपमा जुझारु र आँटिला प्रहरी कर्मचारीका कारण नेपाल प्रहरी अविच्छिन्न अस्तित्वमा छ। म ती अमर प्रहरीका परिवारजनहरूमा के कुरा स्मरण गराउन चाहन्छु भने यहाँहरू शोकको सागर होइन, बरु शक्तिको अजस्र स्रोत हुनुहुन्छ। यहाँहरू करुणाको आकाङ्क्षी होइन, वीर सपुतहरूको सोजन हुनुहुन्छ। प्रहरी सङ्गठन यहाँहरूको सुनिश्चित भविष्यका लागि सहयोगी भूमिकामा छ र रहन्छ पनि। आजभन्दा झन्डै 70 वर्ष पहिला महिला प्रहरी हुनु आफैमा चुनौतीपूर्ण विषय हुने गर्थ्यो। नेपाल प्रहरीमा पहिलो महिला प्रहरीको रूपमा भर्ना हुनुभएकी चैतमाया डङ्गोलको यस अर्थमा कुनै तिलस्मी कथाको नायिका जस्तै जीवन छ। प्रहरी सहायक निरीक्षक पदबाट 2039 सालमा निवृत्त हुनुभएकी उहाँ यस पेसामा अनवरत 31 वर्षसम्म इमान्दारीपूर्वक क्रियाशील रहनुभयो। नेपाल प्रहरी उहाँलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गर्न पाउँदा अत्यन्त आश्रित छ र 9 दशकको हाराहारी उमेर हुनुभएको उहाँलाई हार्दिक बधाई र दीर्घ जीवनको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। पूर्व प्रहरी महानिरीक्षक अच्युत कृष्ण खरेलज्यूबाट गत वर्ष स्थापना गर्नुभएको अच्युत मीना अमर प्रहरीलाई छात्रवृत्ति तथा अमर प्रहरी पुरस्कार यस वर्षदेखि प्रदान गर्न आरम्भ गरिएको छ। यसका अतिरिक्त उहाँले यस वर्ष अच्युत मीना अशक्त कर्मचारी वृत्तिको समेत स्थापना गर्नुभएको छ। यसबाट आगामी दिनमा अमर प्रहरीका जेहेन्दार सन्ततिहरू तथा अशक्त प्रहरीहरू गरी वर्षमा 11 जना लाभान्वित हुनेछन्। यो उदात्त सहयोगको लागि म उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी आम नागरिकप्रति निष्फिक्री रूपमा आभारी छौँ। यस वर्ष मात्र हामीले 127 जना मनकारी आम नागरिकबाट कुल 16,30,044 वर्ग फिट अर्थात् 298 रोपनी जग्गा दानमा प्राप्त गरेका छौँ। कदर र कृतज्ञताको अपेक्षा नराखी 55 करोड 28,76,000 मूल्य बराबरको जग्गा प्रदान गर्न नेपाल प्रहरीलाई दान योग्य सुपात्रको रूपमा छनौट गरिदिनु भएकोमा म उहाँहरूप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु। दाहिने हातले दिँदा देब्रे हातले चाल नपाओस् भन्ने पूर्वीय दर्शनबाट प्रभावित उहाँहरूको यो सहयोगको समुचित प्रयोग हुने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। समग्रमा आम नागरिकबाट नयाँ प्रहरी इकाइ र प्रहरी कार्यालयको स्तर वृद्धिका लागि 1275 अनुरोधका लिखतहरू हामीलाई प्राप्त भएको छ। नेपाल प्रहरीप्रतिको यो आम स्वीकारोक्तिलाई हामीले विनम्रतापूर्वक
समाजमा हाम्रो अनिवार्यताको रूपमा विश्लेषण गरेका छौँ। हामीसँग सामाजिक सञ्जालमा जोडिने नागरिकहरूको सङ्ख्या 23.5 लाखभन्दा बढी छ। हामीलाई अतिरिक्त खबरदारी गर्ने यो समूह प्रहरी असल होस् भन्ने चाहन्छ। प्रस्तुतिको हिसाबले कतिपय प्रसङ्गमा अमर्यादित झैँ लाग्ने यो समूहको अनौठो स्नेहका लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। माथिका नागरिकसँग सम्बन्धित प्रसङ्गले नेपाल प्रहरी आम नागरिकप्रति ऋणी रहेको कुरा पुष्टि हुन्छ। यसै सन्दर्भमा ऋण मोचनका लागि हामीले गरेका केही प्रतिनिधि प्रयासहरू म यहाँ उल्लेख गर्न चाहन्छु। गत वर्ष हामीले कुल 40,120 कसुरहरूको अनुसन्धान गऱ्यौँ। छिमेकी मुलुकमा 28% हाराहारीले कसुरको सङ्ख्या वृद्धि हुँदा हामीले 4.24%ले अपराध घटाउन सक्यौँ। यसलाई अतिरिक्त प्रहरी परिचालनको परिणाम मान्न सकिन्छ। हामीले गत वर्ष अदालती फैसला कार्यान्वयनतर्फ 7,390 जना अभियुक्त तथा अपराधीहरूलाई कानुनी दायरामा ल्याएका छौँ, जुन विगत वर्षको तुलनामा 216.89%ले बढिरहेको छ। कोभिड-19 का कारण अर्थतन्त्रमा देखिएको सुस्तताका बावजुद राजस्व सङ्कलनतर्फ हामीले 2 अरब 90 करोडभन्दा बढी योगदान पुर्याएका छौँ, जुन गत वर्षको तुलनामा 33.61%ले बढी छ। लागु औषधतर्फको बरामदीको विगत वर्षको तुलनामा गाँजा 88.66%, अफिम 506%, औषधिजन्य मनोद्दीपक पदार्थ 24%ले बढी बरामद भएको छ। यसै गरी साना ठुला हतियारको बरामदी 76.75%ले भएको कुरा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। प्रहरीको प्रत्यक्ष दायित्वभित्र नपर्ने कोभिड-19 को महामारीमा हामीले अक्सिजन व्यवस्थापनतर्फ 10,994 सिलिन्डर सङ्कलन गरी स्वास्थ्य सेवामा सहयोग पुर्याउन सक्यौँ भने तपाईँको मास्क खोइ अभियान अन्तर्गत 12 लाखभन्दा बढी मास्क आम नागरिकहरूलाई वितरण गर्ने कार्य नेपाल प्रहरीले गरेको छ। यसको निरन्तरता पनि सुनिश्चित छ। यी नेपाल प्रहरीले आम नागरिकको हकमा प्राप्त गरेका प्रतिनिधिमूलक उपलब्धिहरू हुन्। यस वर्षको 2 महिनाको तथ्याङ्क विश्लेषण गर्ने हो भने आगामी वर्षको सकारात्मक प्रवृत्ति यस वर्ष पनि कायम हुने वा अझ थप उपलब्धि हासिल हुने देखिन्छ। यसमा नेपाल प्रहरीका सकल दर्जाले विशिष्ट योगदान पुर्याउनु भएको छ। यो व्यावसायिकता र कर्तव्यपरायणका लागि सङ्गठन प्रमुखको हैसियतले सबै प्रहरी कर्मचारीहरू धन्यवाद र बधाईका हकदार हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रहरी आम जनको प्रहरी हुनुपर्छ, यो हाम्रो आदर्श हो। प्रहरी गतिशील सङ्गठन पनि हो, यसर्थ समचीन कार्य विशिष्टीकरण हाम्रो ध्येय हुनुपर्छ। विपदमा खटिने प्रहरीले पर्यावरणको संरक्षणको महत्त्व बुझेका छौँ। नेपाल प्रहरीले यसै अर्थमा सञ्चालनमा ल्याएको एक प्रहरी एक बिरुवा अभियान म यहाँ उल्लेख गर्न चाहन्छु। समाजले प्रहरीबाट धेरै अपेक्षा र विश्वास पनि गरेको हुन्छ। हाम्रो कर्मक्षेत्र पनि समाज र नागरिक सेवा नै हो। यो कर्तव्यबाट न त हामी विमुख हुन नै सक्छौँ, न समाजले हाम्रो विकल्प नै खोज्न सक्छ। यो अन्ततः र अटुट सम्बन्धलाई प्रगाढ र विश्वसनीय बनाउनु हाम्रो व्यावसायिक धर्म हो। यसमा हामी सतत क्रियाशील छौँ। सापेक्षतालाई आधार मान्ने हो भने हामी सुरक्षित मुलुकमा पनि छौँ। प्रहरी प्रधान कार्यालयसँग आन्तरिक लिखतको रूपमा नेपाल प्रहरीको कार्ययोजना 2077 छ। फिल्ड तहका प्रहरी कर्मचारीको मनोबल तथा प्रहरी कार्यप्रवाह सुदृढीकरण गरी प्रहरी सेवाको विश्वसनीयता अभिवृद्धि गर्न बेन्चमार्क एक्टिभिटिजहरू अगाडि बढाइएको छ। प्रहरी हवलदार र प्रहरी जवानको मनोबल र उत्प्रेरणा अभिवृद्धिका क्षेत्र पहिचान गरी सोही बमोजिम क्षेत्रगत रूपमा इन्टरभेन्सनका तत्कालीन र दीर्घकालीन योजनाहरू बनाइएको छ। रासनमा 15% वृद्धि र प्रहरी नियमावलीमा संशोधन अन्तिम चरणमा पुग्नु यसैको परिणाम हो। हामीले नेपाल प्रहरीलाई प्रणालीगत रूपमा सञ्चालन गर्न 13वटा नयाँ कार्यदेश कार्यान्वयनमा ल्याइसकेका छौँ भने प्रचलनमा रहेका प्रशिक्षणलाई नागरिक मैत्री बनाउन 7वटा पाठ्यक्रमहरू परिमार्जन गरिएको छ। 10वटा नयाँ पाठ्यक्रमहरू स्वीकृत गरिएको छ। 133वटा कार्यादेश, निर्देशिका र मापदण्ड तर्जुमा गरिएको छ। यसै पुनित अवसरमा नेपाल प्रहरीको आधिकारिक वेबसाइटलाई समयानुकूल परिमार्जन गरी थप युजर फ्रेन्डली र सर्भिस ओरिएन्टेड एप्रोचका साथ आजैबाट लन्च गरिएको छ। यी सङ्गठनका प्रयासहरू हुन्। यसको सार्थकताका लागि तालुक गृह मन्त्रालयबाट उचित निर्देशन र यथोचित सहयोग भइरहेको छ र हुने नै छ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। साथै नेपाल प्रहरीका बहालवाला प्रहरी कर्मचारी तथा शहीद प्रहरीका परिवारजनहरूका हक, हित र सुविधा अभिवृद्धि गर्ने सम्बन्धमा नेपाल सरकारबाट सार्थक पहलकदमी हुनेछ भन्ने मेरो अपेक्षा रहेको छ। अन्तमा महामारीको जोखिममा पनि आजको यस समारोहमा पाल्नुभई हामीलाई हौसला र संरक्षकत्व प्रदान गरिदिनु भएकोमा
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूप्रति पुनः कृतज्ञता जाहेर गर्दछु। यसै गरी माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यू लगायत सम्पूर्ण विशिष्ट महानुभावहरूमा यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामी नेपालीहरूको महान चाड विजयादशमी, दीपावली, छठ र नेपाल सम्वतको प्रारम्भमा छौँ। यस पावन अवसरमा प्रहरी सङ्गठनको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सबै विशिष्ट अतिथिज्यूहरूमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल। 66औं प्रहरी दिवस 2078 को अवसरमा आयोजित प्रहरी दिवस विशेष समारोह यही समापन भएको बेहोरा निवेदन गर्दै प्रहरी दिवसको उपलक्ष्यमा आयोजित दिवा खानामा सरिक भइदिनुहुन प्रमुख अतिथिज्यू लगायत उपस्थित सबैमा हार्दिक अनुरोध गर्दछु र अन्त्यमा नजिकिँदै गरेको बडा दशैं, दीपावली, छठ तथा नेपाल सम्वत 1142 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै हामी उद्घोषकद्वय म प्रहरी निरीक्षक एलिजा गिरी र म प्रहरी निरीक्षक सूर्यबहादुर बोगटी यहाँबाट बिदा हुने अनुमति चाहन्छौँ। धन्यवाद। जय नेपाल।